हेलो एंड नमस्ते। डिजिटल दृष्टि अंतर्गत को पॉडकास्ट दृष्टि आईपॉड को यो थर्ड एपिसोड में यहाँ सबैलाई स्वागत छ। आज हामी जेरियाट्रिक पपुलेशन में होना सकने आँखा में आँखा को रोग को बारे में डिस्कस कर गई रहो टपिक में हमें डिटेल इन्फर्मेशन दिनको लागि आज हामीसँग रेटिना स्पेशलिस्ट डॉक्टर संयुक्ता विष्ट कार्की। हेलो डॉक्टर संयुक्ता। थैंक यू डॉक्टर दीपिका, वेलकम टू आवर शो। थैंक यू वेरी मच। सो यो जुन जेरियाट्रिक आई हेल्थ या जेरियाट्रिक पपुलेसन में होने आँखा में होने प्रब्लम भो के कंडीशन हो त? सो अब जेरियाट्रिक आई डिजीज भन्ना हमें यह बुझ्नु पर्यो कि यह अलग उमेर भइसकेको मान्छेहरुमा होने प्रब्लम हो रो पपुलेसन में कई समस्या धेरै जसो मोर देन 90% पपुलेसनलाई नै हुन्छ त्यो एजमा पुगेपछि। र त्यसमा चाहिँ मेनली क्याटराक्ट भनेको चाहिँ अब मोतीबिन्दु भेरी कमन, अनि त्यसपछि अर्को भेरी कमन कन्डिसन चाहिँ प्रेसबाइपिया भन्नाले नजिकको हेर्नाले प्रब्लम भएपछि नजिकको भिजनको लागि चस्मा लगाउनु पर्ने, 40 लाग्यो भने एक्ज्याक्टली। र अब अर्को अलिकति लेस कमन अनि लेस नोन अबाउट कन्डिसन चाहिँ नि मैक्युलर डिजेनरेसन भन्छ। त्यो चाहिँ वंशानुगत पनि हुन्छ तर मेनली चाहिँ एज रिलेटेड आँखा को पछाड़ी पर्दा में दागहरू आउने र त्यसले चाहिँ नि टाइममै त्यसको उपचार नभएको खण्डमा चाहिँ अलिकति भिजन चाहिँ नि बिस्तारै बिस्तारै कम हुँदै जाने, त्यो तीनटा कन्डिसनहरू चाहिँ इट्स कमन। अनि त्यसैकै बाहेक अरू समस्याहरू भन्नु पर्दाखेरि जलबिन्दु जुन 40 वर्षको उमेरपछि जो कोहीले पनि आउन सक्छ र अब वंशानुगत पनि हुनसक्छ। अनि अरू समस्याहरू भन्नाले अब अलिकति आँखाको वरिपरि त्यो स्किनहरू लुज हुँदै जाँदाखेरि आँखामा अलिकति छेकिने र टियरको फङ्सनिङ, टियर जुन ड्रेनेज राम्रो, आँसुको ड्रेनेज राम्रो नभएपछि आँसुहरू आइराख्ने समस्या चाहिँ नि एकदमै धेरै हुन्छ त्यो एजको पपुलेसनमा। सो अब यो कन्डिसनहरूबाट कसरी बच्न सकिन्छ, यसमा केही अब केही रेमेडी केही गर्न सकिन्छ, प्रिभेन्सन केही छ कि? अघि भने जस्तै यो कन्डिसनहरू चाहिँ एकदमै इट्स रिलेटेड टु एज, एज यु एज यु गेट दिस प्रब्लम्स होइन। त्यसले गर्दाखेरि अब कम्प्लिट क्योर हुने भन्ने चाहिँ नि छैन, 100% रेमेडी छैन, तर टाइमली यसको डायग्नोसिस भएर हामीले त्यसमा ट्रिटमेन्टहरू गर्न सक्यो भने चाहिँ धेरै जसो चाहिँ यसलाई कन्ट्रोलमा राख्न सकिने समस्याहरू हुन्छ। तर अब यो मोतीबिन्दु भनेको चाहिँ जुन एकदम कमन छ होइन, त्यो चाहिँ नि एज हुँदै गएपछि आउने र त्यसले चाहिँ नि हामीले अपरेसन गरेपछि कम्प्लिट क्योर नै भनौँ न, त्योसँग रिलेटेड आई प्रब्लम चाहिँ पुरै रूपमा यो सल्भ हुन जान्छ। र त्यसैले क्याट्राक्टको अथवा मोतीबिन्दुको समस्यालाई चाहिँ अपरेसनबाट मात्रै निको हुन्छ भनेर बुझ्नु पर्यो। तर अब जेनरल पपुलेसनमा चाहिँ नि क्याट्राक्टको बारेमा पनि धेरै भ्युजहरू भएको देखिन्छ, जस्तो अब त्यो एजको मान्छेहरूले अपरेसन अब गरिहाल्नलाई चाहिँ मन नलाग्ने हुन्छ, अलि डर हुन्छ के अपरेसन गर्ने भन्छन् धेरै। एक्ज्याक्टली, अब के अपरेसन गर्नु, अपरेसन नगरिकन ठिक हुन्छ भने त्यसरी ठिक पारौँ भनेर धेरै समयसम्म कुरिराखेको देखिन्छ। र चस्माले ठिक हुन्छ, औषधि कुनै हालेर ठिक हुन्छ भन्ने मिसकन्सेप्सन पनि भएको छ। तर पाकेपछि गर्नुपर्छ, हजुर, धेरै पाकेर अब एकदमै नदेख्ने भएपछि गर्ने भन्ने कन्सेप्ट पनि छ, विच इज नट नेसेसरिली ट्रु होइन। त्यसमा चाहिँ नि अब अहिलेको एजमा चाहिँ एकदम मोडर्न टेक्नोलोजीहरूबाट अपरेसन गर्दाखेरि कुनै समस्या नआइकन मोतीबिन्दुको चाहिँ एकदम सरल तरिकाले उपचार गर्न सक्ने भएकोले अब समयमा नै अपरेसन गरेर मोतीबिन्दु निकाल्यो भने सजिलोसँग आफ्नो एक्टिभिटिजहरू गर्नु मिल्ने, त्यो एजको पपुलेसनले इन्डिपेन्डेन्सी एउटा मेन्टेन भइराख्ने हुनाले अपरेसन गरेर त्यसको समयमा नै उपचार गरेको चाहिँ नि एकदमै राम्रो, न कि अब आँखाको चस्मा फेरिराख्ने, औषधि हालेर बसिराख्ने गर्दाखेरि चाहिँ त्यो टाइम चाहिँ उहाँहरूले हुन्छ नि भिजनको कम भइकन भिजन कम भइराखेर भिजन कम्प्रोमाइज भएर त्यो टाइम लुज गरिराख्नु भएको हुन्छ। त्यसैले अरू कुनै सजिलो उपायको पछि नलागेर टाइममा नै अपरेसन गरायो भने त्यसलाई चाहिँ एकदम राम्रोसँग त्यसको क्योर हुन्छ। ल, तर एज लङ एज अरू कुनै समस्या छैन भने कतिपय मान्छेहरूलाई कस्तो हुन्छ भने मोतीबिन्दुको अपरेसन गरेको तर दृष्टि त आएन, भिजन त आएन भनेर एकदम डिप्रेस हुनुभएको त्यस्तो पनि भेटिन्छ। त्यो चाहिँ नि अब मोतीबिन्दु इट्सेल्फले गर्दा होइन कि,
अरू कुनै समस्या छ जस्तो आँखामा जलबिन्दु भइरहेछ, अघि मैले भने जस्तो म्याकुलर डिजेनरेसन भइरहेछ, अरू केही प्रब्लम छ भने चाहिँ मोतीबिन्दु निकालेर पनि त्यो अरू प्रब्लमले गर्दाखेरि भिजन नआएको हुन्छ अनि त्यो बुझाइमा चाहिँ अलिकति मोतीबिन्दु गरेको झन् बिग्रियो भन्ने एउटा मिसकन्सेप्सन चाहिँ छ। त्यसैले मोतीबिन्दुको साथसाथै पर्दाको आँखा पर्दाको पनि जाँच गऱ्यो भने यो कुराहरू समयमै थाहा हुन्छ र त्यही अनुसार हामीले ट्रिटमेन्टहरू गर्न सक्छौँ। म्याकुलर डिजेनरेसन भन्नुभयो, त्यसको लागि पनि केही प्रिभेन्सन? म्याकुलर डिजेनरेसन चाहिँ नि अब पहिला अब हामीले 10-20 वर्ष अगाडि चाहिँ नि यो वेस्टको डिजिज हो भनेर हामीले पढ्दाखेरि त्यसरी पढेको, नेपालमा चाहिँ एकदमै कम त्यसको इन्सिडेन्स भनौँ न थियो भने अब अहिले यो लाइफस्टाइल चेन्जेसहरू भएर पनि हुनसक्छ र वंशानुगत रोल पनि छ यसमा चाहिँ हेरिडेट्री पनि हुनसक्छ। अहिले चाहिँ नि अलिकति त्यसको अलिक बढी इन्सिडेन्स चाहिँ नै बढेको देखिन्छ र अहिले काठमाडौँमा हामीले हाम्रो अस्पतालमा पनि धेरै नै त्यो म्याकुलर डिजेनरेसन भएर बिरामीहरू आउनुभएको देख्छौँ रेटिना क्लिनिकमा स्पेसली। त्यो भनेको चाहिँ नि कस्तो भने पर्दामा दागहरू आउँदै जाने, मान्छे एज हुँदा हुँदै जाँदाखेरि पर्दामा दागहरू आउने, तर कस्तो खालको दाग भने अब मोतीबिन्दु जस्तो अपरेसन गरेर त्यसलाई निकाल्न नसकिने, त्यसको अपरेसन नै हुँदैन अनि त्यो दागहरू बढ्दै जाँदा टाइममा त्यसले डिटेक्ट भएन, आँखाको जाँच टाइममा भएन भने बिस्तारै बिस्तारै भिजन कम हुँदै जाने र त्यसको कुनै अलि लेट स्टेज भएपछि उपचारै नहुने पनि हुन्छ। त्यसैले अब पहिला पहिलाको टाइममा चाहिँ अब बुढेसकाल भएपछि आँखाको दृष्टि कम हुन्छ, यो बुढेसकाल लागेको भनेर जुन बसिराख्नुहुन्थ्यो त्यो यस्तै म्याकुलर डिजेनरेसनहरू भएर भएको हुनसक्छ। तर अहिले चाहिँ हाम्रो जेनरल पपुलेसन अवेरनेस अलि भएकोले गर्दाखेरि उहाँहरू चाहिँ अब देखाउन आउनुहुन्छ र थाहा हुन्छ। अनि अब त्यसको प्रिभेन्सन अथवा ट्रिटमेन्टको उसमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब प्रिभेन्ट गर्ने चाहिँ नि अब दे डोन्ट नो वाट्स ह्यापनिङ टु देयर आइज, त्यसैले अब म प्रिभेन्ट गर्छु भनेर त थाहै हुँदैन। तर जचाउन आइसकेपछि अब हामीले कुनै त्यसको साइनहरू देख्यौँ भने चाहिँ नि अब केही कुराहरू हामीले एडभाइस गरेर एटलिस्ट अब त्यसलाई अलिक डिले गर्न मिल्छ कि भन्ने रिसर्चकै फेजमा छ। एक्ज्याक्टली त्यो प्रिभेन्टिभ मेजर्सहरू भनेर त आएको छैन, त्यस्तोहरू एडभाइस गर्छौँ हामीले, जस्तो कि अब स्मोकिङले त्यसलाई बढाउँछ होइन भन्ने खालको त्यो छ, रिसर्चमा देखाएको छ। त्यसैले स्टप स्मोकिङ भयो अनि हेल्दी डायटमा चाहिँ अब आँखाको लागि चाहिने भिटामिनहरू ग्रिन लिफी भेजिटेबल्स अनि फ्रुट्सहरू एन्टिअक्सिडेन्ट सप्लिमेन्टहरू पनि कुनैले हेल्प गर्छ, त्यसले चाहिँ नि अलिकति त्योलाई अलिक डिले गर्ने चान्सेस छ। तर मेनली चाहिँ अब भइरहेको छ भने चाहिँ टाइमली आई चेकअप चाहिँ हुनु पऱ्यो। र अब ट्रिटमेन्टको कुरा गर्नुपर्दा चाहिँ त्यसमा एकदम सजिलो छैन, इट्स नट अ स्ट्रेट फरवर्ड कन्डिसन होइन, त्यसमा हामीले अब भइसक्यो भनेर थाहा पाउँदा पाउँदै पनि एकदमै त्यसले क्योर गर्न सक्ने अहिलेसम्म कुनै टेक्नोलोजी आइसकेको छैन। तर हामीले त्यसलाई प्रिभेन्ट अथवा फर्दर प्रोग्रेस हुनबाट प्रिभेन्ट गर्ने र भएको जति छ त्यसलाई चाहिँ प्रिजर्भ गर्नेतिर लाग्छौँ, जसको लागि चाहिँ आँखामा इन्जेक्सन लाउनु पर्ने पनि हुनसक्छ रिपिटेडली त्यो पनि होइन समय समयमा। अनि अर्को चाहिँ नि अब भिटामिन सप्लिमेन्ट्सहरू दिएर त्यसलाई चाहिँ अलिकति त्यो जुन प्रोसेस भइरहेछ आँखाभित्र त्यसलाई हल्ट गर्ने कोसिस गर्छौँ। तर एकदम टाइम टाइममा चेकअप चाहिँ गरिराख्ने र डक्टरको सल्लाहमा आँखा रोग विशेषज्ञको सल्लाहमा चाहिँ बसिराख्नुपर्ने हुन्छ। यो चाहिँ अहिले पनि नयाँ नै छ, कति मान्छेलाई थाहा छैन, सो अवेरनेसमा पनि हामी अलिकति लाग्नुपर्ने चाहिँ देख्छौँ। यसको टाइमली डिटेक्ट नै गर्नु पऱ्यो, टाइमली डिटेक्ट र टाइमली म्यानेजमेन्ट भयो भने चाहिँ त्यसलाई रोकथाम गर्न चाहिँ सकिन्छ। जेनरल पपुलेसनले पनि नदेखाइकन अब त्यो एज ग्रुपले केही त्यस्तो आँखाको यो हेल्थ राम्रो पार्नलाई केही गरिरहनु पर्ने त्यस्तो केही छ र त्यसमा चाहिँ अब त्यही हो अघि मैले भने जस्तै स्मोकिङ गर्नुहुन्छ भने स्मोकिङलाई बिस्तारै बिस्तारै रोक्नु पऱ्यो, कसै स्मोकिङले चाहिँ डाइरेक्टली आँखाको पर्दामा असर गर्छ भन्ने इट्स अलरेडी प्रुभन बाई रिसर्चेस होइन। अनि अर्को चाहिँ त्यही हेल्दी डायट अनि आफ्नो जेनरल लाइफस्टाइलमा चाहिँ अब हेल्दी डायट एक्सर्साइज अनि स्ट्रेस सकेसम्म स्ट्रेस फ्री रहने गर्दाखेरि हाम्रो त्यो भित्रभित्रै बन्ने जुन एन्टिअक्सिडेन्ट्सहरू हुन्छ त्यसको मात्रा कम भएर त्यो असरहरू कम हुन्छ भन्ने बुझाइ छ। तर अब एकदम यो गऱ्यो भने यो ठिक हुन्छ भन्ने चाहिँ अहिले छैन, सो ओभरअल आफ्नो हेल्थको टेक केयर गर्नु पऱ्यो, त्यसैले आँखाले पनि मद्दत गर्छ।
त्यसबाहेक अर्को तपाईँले जलबिन्दुको पनि कुरा गर्नुभएको थियो. यसमा चाहिँ अब यो जुन एज्ड पपुलेसन छ त्यसमा जलबिन्दुको मतलब कस्तो कति उमेर जस्तोमा देखिन्छ, त्यसलाई कसरी हामीले टाइमली म्यानेज गर्न सक्छौँ, के गर्न सक्छौँ त्यसको बारे. अब जलबिन्दु अथवा ग्लोकोमा भनेको पनि मेनली यही पपुलेसनमा नै देखिने हो. यङ एजमा चाहिँ अलिकति रिलेटिभली कम नै हुन्छ. सो 50 इयर्स पछि चाहिँ हामीले जलबिन्दुको पनि स्क्रिनिङ गर्नुपर्ने हुन्छ. हामीले जेनरल आउने पेसेन्टहरू, हस्पिटलमा आउने पेसेन्टहरू, जुनै पनि आयो हस्पिटलमा आउने पेसेन्टहरूको चाहिँ जलबिन्दुको स्क्रिनिङ युजुअली भइरहेको हुन्छ. आँखाको प्रेसर नाप्ने र आँखाको नसाको कस्तो छ, त्यो स्थिति कस्तो छ भनेर जाँच गर्ने, त्यसबाट चाहिँ जेनरल स्क्रिनिङ हुन्छ. कसैले शङ्का लाग्यो भने अनि जलबिन्दुको विशेषज्ञ ग्लोकोमा स्पेसलिस्टकोमा पठाएर फर्दर हुन्छ नि त्यसको जाँचहरू गरेर औषधि उपचार गऱ्यो भने जलबिन्दु पनि एकदमै राम्रो कन्ट्रोलमा राख्न सकिन्छ. तर त्यही एजको कुरा गर्नुपर्दा चाहिँ 50 एन्ड अबभको चाहिँ अलिकति एकदम रेगुलरली यो जलबिन्दुको स्क्रिनिङ हुन जरुरी छ. तर फ्यामिलीमा कसैको, आफ्नो फ्यामिलीमा कसैले जलबिन्दु भएको छ भने चाहिँ इभन अर्लियर स्टेजमा अब होइन 20s 30s पनि वर्षको एकचोटि जलबिन्दुको जाँच गर्न चाहिँ जरुरी नै हुन्छ. त्यसबाहेक अरू कुनै कमन कन्डिसन जस्तै अब यो डायबिटिज, हाइपरटेन्सन पनि अब यही एज ग्रुपमै हुन्छ, त्यसले गर्ने असरहरूको बारे पनि केही भनिदिनुहुन्छ कि? अब डायबिटिजको चाहिँ नि अब त्यही डायबिटिज त जुन पनि एजमा हुनसक्ने भयो. सो डायबिटिज भइरहेको पेसेन्टहरू हुनुहुन्छ, आँखा राम्रै छ र अब 40 होइन 50s अब हुनुभयो, 50 वर्ष लागेपछि चाहिँ अझै डिटेलमा चाहिँ आँखाको जाँच गर्न एकदम 6-6 महिनामा गर्न एकदमै जरुरी छ. त्यसै गरी प्रेसर, अब हाइपरटेन्सन भइरहेको पेसेन्टहरूको प्रेसर कन्ट्रोलमै हुँदा हुँदै पनि अब अलि लामो समय होइन 5 वर्ष 10 वर्ष लागेपछि चाहिँ आँखाभित्रको नसाहरू साङ्गुरिने र कहिलेकाहीँ फुट्ने ओर्ने भइरहेको आफूले थाहै हुँदैन. त्यसैले इयरली चेकअप चाहिँ मस्ट नै भयो, एकदम जरुरी नै भयो. यो हुन्छ नि आँखा रोग विशेषज्ञबाट नै गराउनु पर्ने. तर अब फ्यामिलीमा पनि डायबिटिज, हाइपरटेन्सनको प्रब्लम छ, फ्यामिलीमा अरू कसैले पनि आँखाको समस्या भइरहेछ, जस्तो सुगरले छोएको, प्रेसरले छोएको छ भने चाहिँ 6-6 महिनामा पनि एकदमै राम्रोसँग आँखाको जाँच गर्नुपर्ने हुन्छ. तर त्यही हो, जुनै एज ग्रुपमा पनि इयरली आई चेकअप चाहिँ मस्ट नै भन्छु म यो सबै कन्डिसनहरूको लागि. त्यसबाहेक अब हामीले यो दृष्टि आई हस्पिटलमै पनि हाम्रो जेरियाट्रिक एज ग्रुपलाई फोकस गरेर केही सुविधाहरू केही त्यस्तो स्टार्ट गरेको छौँ कि? हामीले गरिरहेकै छौँ. यो स्पेसल यो आँखाको धेरै प्रब्लम हुने भनेकै यो पपुलेसनमा हो. अनि अनफोर्चुनेटली हाम्रो अब गभर्मेन्टबाट चाहिँ यो ग्रुपको लागि त्यति फेसिलिटेट गरेको पाइँदैन होइन. इन्सुरेन्सको पनि अब हुन्छ नि आईमा आँखामा स्वास्थ्य बिमाको पनि सबै ठाउँमा त्यो लागु भइसकेको छैन. त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ उपचारको लागि एकदमै प्रब्लम भइरहेकै हुन्छ, स्पेसली अब फ्यामिली सपोर्टहरू छैन भने. अब त्यही कुराले हामीले ध्यानमा राखेर एभ्री इयर अवेरनेस प्रोग्रामहरू चलाउँछौँ. जस्तो कि नोभेम्बरमा डायबिटिक रेटिनोपेथीको हो, अनि अब क्याट्रेक्ट मन्थ भनेर पनि हामीले गर्छौँ. त्यो पर्टिकुलर टाइम अफ द इयरमा चाहिँ नि स्पेसल डिस्काउन्टहरू दिने त्यो एज ग्रुपको मान्छेहरूलाई, अनि अब सर्जरी गर्नलाई फेसिलिटेट गरिदिने होइन, छिटो सर्जरी होस् भनेर. अनि अर्को चाहिँ नि अब त्यही डिस्काउन्टहरू दिनेको साथसाथै अब एकदमै निडी पपुलेसन निडी हुन्छ नि, कोही हुनुहुन्छ उहाँहरूले आफूले गराउन सक्नुहुन्न भने चाहिँ हामीले फ्रीमै पनि क्याट्रेक सर्जरीहरू गरिरहेका छौँ. र अब अहिले चाहिँ हामीले अलिकति त्यसलाई फर्दर त्यसको उसमा काम गर्नको लागि चाहिँ रेटिना फन्ड भनेर पनि हामीले आफूभित्रभित्रैबाट त्यहाँ सबैजनाले कन्ट्रिब्युट गरेर बनाउँदैछौँ. र त्यसबाट पनि यो रेटिनल डिजिजहरू जस्तोमा डायबिटिक रेटिनोपेथी पऱ्यो, मैकुलर डिजेनरेसन पऱ्यो, त्यो भएको बिरामीहरूलाई चाहिँ नि हुन्छ नि एकदमै मिनिमम कस्टमा चाहिँ ट्रिटमेन्ट, टाइमली ट्रिटमेन्ट प्रोभाइड गर्ने हिसाबले अगाडि बढिरहेका छौँ. सो डेफिनेटली दृष्टिले चाहिँ नि अब हुन्छ नि आफूले सकेसम्म चाहिँ अब त्यो ग्रुपको पपुलेसनलाई चाहिँ नि अलिकति स्पेसल केयर दिने चाहिँ गरेका छौँ. द्याट्स गुड टु हियर. थ्याङ्क यू डक्टर समीक्ता, अहिले धेरै इन्फर्मेटिभ पोइन्ट्सहरू दिनुभयो. अब अरू केही तपाईँलाई केही लास्ट केही पोइन्ट्सहरू भन्नु छ भने हाम्रो श्रोताहरूलाई? अब यही हो कुराहरू, यो स्पेसली जेरियाट्रिक पपुलेसनको चाहिँ नि हामीले सबैले केयर गर्नुपर्छ होइन. अब आफ्नो फ्यामिली सपोर्ट
छ भने त उहाँहरूले अब याद गर्नुहुन्छ, तर कोही कोही हुनुहुन्छ जसको चाहिँ फ्यामिली सपोर्ट हुँदैन, उनीहरूले चाहिँ अब हाम्रो हस्पिटलले पनि स्पेसल केयरहरू दिइराखेको हुन्छ र केही समस्या छ अब यो एजको मान्छेलाई अब थाहा पाउनु भएको छैन कहाँ जाने के गर्ने जस्तो छ भने चाहिँ अब दृष्टिमा आउनुभयो भने हामीले अब के गर्न जरुरी छ हेरेर सबै ट्रिटमेन्टहरू पनि गरिदिने रहेका छौँ र आफ्नो आँखाको केयर गर्नु होला अनि आफ्नो जेनरल हेल्थलाई ठिक राखिराख्नु भयो र टाइम टाइममा आँखाको चेकअप गर्नुभयो भने धेरै कुराबाट चाहिँ बस्न सकिन्छ र आँखाको भिजन आँखाको दृष्टिलाई बचाउन सकिन्छ। ओके, सो टाइमली म्यानेजमेन्ट, टाइममा डिटेक्ट भयो भने म्यानेज धेरै रोगहरू म्यानेज हुन सकिन्छ। सो थ्याङ्क यू डक्टर समिता फर कमिङ अन आवर थर्ड एपिसोड। थ्याङ्क यू भेरी मच डक्टर दीपिका फर युर टाइम। उहाँ हुनुहुन्थ्यो डाक्टर समिता विष्ट कार्की र यस्तै आँखा सम्बन्धित रोगको जानकारी र टिप्सको लागि हाम्रो पडकास्ट हेर्दै गर्नुहोला र अरू तपाईँलाई थप केही इन्फर्मेसन चाहिएमा अरू रोगको बारे केही बुझ्नु परेमा चाहिँ हाम्रो कमेन्ट सेक्सनमा अफकोर्स लेख्नु नबिर्सिनु होला। हामी त्यस त्यो कमेन्टहरूलाई पढेर हाम्रो अपकमिङ भिडियोजहरूमा त्यसलाई फोकस गर्न कोसिस गर्नेछौँ। थ्याङ्क यू सो मच।